नेपाली आकाशमा भारतीय सैनिकले सुरक्षा तैनाथी बढाएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा भारतले सुरक्षा तैनाथी बढाएको हो। चीनसँग लद्दाख सीमा क्षेत्रमा तनाव बढेपछि भारतले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा केही दिन यता वात्तै सुरक्षा फौजको तैनाथी बढाएको हो। त्रिदेशीय सीमा नजिकको यो नेपाली भूमिमा उसले वर्षौंदेखि सुरक्षा फौज तैनात गरेको छ। चीनसँग उसको पछिल्लो तनावपछि सुरक्षा फौजको संख्या उल्लेख्य रूपमा वृद्धि गरेको हो। लद्दाखमा तनाव बढेसँगै भारतले 3-4 दिन यता कालापानी र लिपुलेक क्षेत्रमा अर्धसैनिक बल एसएसबी, भारत तिब्बत बोर्डर पुलिससँगै सेना समेत परिचालन गरेको हो। उत्तराखण्ड राज्यको पिथौरागढ, धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ अगाडि बढिरहेका छन्। यसका साथै भारतीय वायुसेनाका हेलिकप्टर र विमानले हवाई गस्ती तीव्र रूपमा बनाएको त्यहाँका स्थानीयहरूले बताएका छन्। धुवाको मुस्लो छाड्दै आफ्नो क्षेत्रमा लडाकु विमान तारन्तार उड्न थालेपछि स्थानीय कतै भारत र चीन बीच भयानक युद्ध हुन लागेको त होइन भन्ने आशंकाले त्रसित बनेका छन्। युद्ध भइहाले त्यसको प्रत्यक्ष प्रभाव आफूहरूमा पर्ने भएकाले पनि भारतीय सैनिकको गतिविधिका कारण उनीहरू चिन्तित बनेका छन्। केही दिन यता नियमित रूपमा दार्चुलाको व्यास क्षेत्रमा भारतीय वायुसेनाको जेट लडाकु विमानले दैनिक 4 देखि 5 पटक उडान भर्ने गरेका छन्। करिब एक साता हुँदैछ भारतीय जेट फाइटर र ठूला हेलिकप्टर देखिँदैछन्। व्यासका एक स्थानीयले भने चीनले सीमा नजिक सैनिक गतिविधि बढाउन थालेको भन्दै भारतले यो क्षेत्रमा हवाई गस्ती बढाएको बुझिएको छ। बस्तीमाथिको नेपाली आकाशमा कहिलेकाहीँ जेट विमान देखिन थालेका छन्। माथिल्लो कौवा क्षेत्रको आकाशमा सधैँजसो उडान भइरहेको त्यहाँका स्थानीयहरूले बताएका छन्। बिहिबार भने दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गरेको थियो। प्रत्यक्षदर्शीका अनुसार धुवाको मुस्लो बनाएर 2 जेट विमान माथिल्लो क्षेत्रतिर गएका थिए। एउटा विमान दार्चुला सदरमुकाम नजिक छाफरीको डाँडा माथि भएर उडेको थियो। छाफरीका स्थानीय हरकसिंह कार्कीले भने अर्को भने छाप्रीपारी भारतको धारचुलाकोटको डाँडा भएर उत्तरी सीमातर्फ उडेको थियो। सीमामा तैनात नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि भारतले दार्चुलाको त्रिदेशीय सीमा नजिकमा सैनिक गतिविधि बढाएको बुझिएको जनाएको छ। सशस्त्र प्रहरीका एसपी नरेन्द्र बमका अनुसार एक सातादेखि भारतले आफ्नो क्षेत्रमा सुरक्षाकर्मीको परिचालन हत्तै बढाएको छ। के कति संख्यामा भन्ने नदेखिए पनि सुरक्षा तैनाथी धेरै नै बढाएको उनको भनाइ छ। दार्चुला सदरमुकाम पारी धारचुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा भारतीय अर्धसैनिक बल एसएसबीले कडा निगरानी गरिरहेको छ। एसएसबीले सीमा क्षेत्रको गस्ती समेत बढाएको छ। भारतले लिपुलेकसम्मको सडक सञ्चालनमा ल्याएदेखि सेनाको हवाई उडान घटाए पनि स्थल मार्गबाट धेरै गाडी दिनौं कालापानी क्षेत्रमा जाने गरेका छन्। पछिल्लो समय सशस्त्र प्रहरीको छाङ्ग्रो पोस्टका सुरक्षाकर्मीले भदौ 8 गतेदेखि 11 सम्म टिङ्कर क्षेत्र र शनिबार कौवा क्षेत्रमा गस्ती गरेको थियो। सीमा क्षेत्रको अवस्था बुझ्न गस्ती र निगरानी बढाएको एसपी बमले बताएका छन्। गस्ती पुगेको ठाउँसम्म विदेशीको अस्वाभाविक गतिविधि भेटिएन। उनले भने सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीसित समन्वय गरेर नै गतिविधि अगाडि बढाइएको बताइएको छ। नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलनका लागि गठन गरिएको विज्ञ समूहले यो कामलाई निरन्तरता दिइरहेको बताएको छ। समूहका सदस्यलाई आफ्नो विज्ञतासँग सम्बन्धित प्रमाणहरू संकलन गर्ने, सूचीकृत गर्ने र त्यसलाई आवश्यक व्याख्या गर्ने जिम्मेवारी दिएको हो। साथमा एक आपसमा आवश्यकता पर्दा सहयोग गर्ने र उपसमूहमा काम भइरहेको बताइएको छ। सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्र नेपालको रहेको पर्याप्त प्रमाण रहेको र ती प्रमाणलाई थप परिष्कृत गरेर भारतसँगको कूटनीतिक वार्ताका लागि सहज बनाउन उक्त समूह गठन गरेको थियो। मन्त्री परिषदको जेठ 22 गतिको निर्णय अनुसार समितिले प्रमाण संकलनका लागि कार्य गर्न विज्ञ समूह गठन गरिएको हो। नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा रहेको 9 सदस्यीय विज्ञ समूहको पहिलो बैठक सरकारले गठन गरेको एक साताभित्र बसेको थियो। उक्त बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र परराष्ट्र सचिव शंकरदास बैरागीको पनि उपस्थिति रहेको थियो। परराष्ट्र स्रोतका अनुसार विज्ञ समूहको बैठक सातामा कम्तीमा एक पटक र आवश्यक परे अन्य बैठक पनि बसिरहेको छ। उक्त समूहको सचिवालय सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा छ।
अन्तर्राष्ट्रिय कानुन विज्ञान तथा बेलायतको लेड्स विश्वविद्यालयमा अध्यापन गराइरहेका सूर्य सुवेदीसँग भने भर्चुअल मिटिङ भइरहेको छ। लकडाउनका कारण उनी नेपाल आइपुगिसकेका छैनन्। जुन क्षेत्रबाट प्रतिनिधित्व गरेर आएको हो उसलाई त्यही क्षेत्रसँग सम्बन्धित प्रमाणहरू सङ्कलन गर्ने, त्यसलाई सूचीकृत गर्ने र आवश्यक थप व्याख्या गर्ने गरी जिम्मेवारी दिएको छ। समितिका एक सदस्यले भने सदस्यहरूले आफ्नो क्षेत्रमा काम गरे पनि आवश्यकता अनुसार ससाना समूहमा पनि काम भइरहेको ती सदस्यले बताएका छन्। सरकारले विषयको गम्भीरतालाई लिएर कुनै पनि सदस्यलाई सञ्चार माध्यममा बोल्ने भने प्रतिबन्ध लगाइएको छ। सरकारले विज्ञ समूहलाई सार्वजनिक निकाय लगायतका विभिन्न संस्था, व्यक्ति र स्वदेशी तथा विदेशी पुस्तकालय, अभिलेखालय र संग्रहालयबाट नेपाल भारत सीमा सम्बन्धी सुरक्षा क्षेत्र र उत्तर पश्चिम क्षेत्र लिम्पियाधुरा, कुटी, नाभि, गुन्जी, कालापानी, लिपुलेक क्षेत्रमा नेपालको स्वामित्व स्थापित हुने कागजातको सङ्कलन, प्रमाणित प्रतिलिपि सङ्कलन गर्ने जिम्मेवारी दिएको हो। उक्त समूहलाई सङ्कलन गरिनुपर्ने कागजपत्रहरूमा नेपाल भारत बीचका सन्धि, सम्झौता र समझदारी पत्र, तत्कालीन इस्ट इन्डिया कम्पनी, ब्रिटिस सरकार र भारत सरकारसँग भएका पत्राचार, नेपाल भारत सीमा सम्बन्धी नक्सा सुरु भएदेखि हालसम्म संयुक्त रूपमा र दुवै पक्षबाट प्रकाशित सरकारी प्रतिवेदन, आदेश, प्रकाशन, सरकारका योजना लगायतका सरकारी दस्तावेज, सरकारी पत्राचार, प्रशासनिक आदेश र अन्य आधिकारिक तथ्य तथा प्रमाण, अदालती फैसला, जग्गाको स्वामित्वको प्रमाणपत्र एवं राजस्व, मालपोत, भूमिकर, तिरोधारो आदि तिरेका रसिद, भरपाई पत्र वा आदेश, सदाल आदिबाट खोज्नुपर्ने जिम्मेवारी रहेको छ। लद्दाखमा तनाव बढेसँगै भारतले 3-4 दिन यता कालापानी र लिपुलेक क्षेत्रमा अर्धसैनिक बल एसएसबी, भारत तिब्बत बोर्डर पुलिससँगै सेना समेत परिचालन गरेको हो। उत्तराखण्ड राज्यको पिथौरागढ, धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ अगाडि बढिरहेका छन्। यसका साथै भारतीय वायुसेनाका हेलिकप्टर र विमानले हवाई गस्ती तीव्र रूपमा बनाएको त्यहाँका स्थानीयहरूले बताएका छन्। धुवाको मुस्लो छाड्दै आफ्नो क्षेत्रमा लडाकु विमान तारन्तार उड्न थालेपछि स्थानीय कतै भारत र चीनबीच भयानक युद्ध हुन लागेको त होइन भन्ने आशंकाले त्रसित बनेका छन्। युद्ध भइहाले त्यसको प्रत्यक्ष प्रभाव आफूहरूमा पर्ने भएकाले पनि भारतीय सैनिकको गतिविधिका कारण उनीहरू चिन्तित बनेका छन्। केही दिन यता नियमित रूपमा दार्चुलाको व्यास क्षेत्रमा भारतीय वायुसेनाको जेट लडाकु विमानले दैनिक 4 देखि 5 पटक उडान भर्ने गरेका छन्। करिब एक साता हुँदैछ भारतीय जेट फाइटर र ठूला हेलिकप्टर देखिँदैछन्। व्यासका एक स्थानीयले भने चीनले सीमा नजिक सैनिक गतिविधि बढाउन थालेको भन्दै भारतले यो क्षेत्रमा हवाई गस्ती बढाएको बुझिएको छ। बस्तीमाथिको नेपाली आकाशमा कहिलेकाहीँ जेट विमान देखिन थालेका छन्। माथिल्लो कौवा क्षेत्रको आकाशमा सधैँ जसो उडान भइरहेको त्यहाँका स्थानीयहरूले बताएका छन्। बिहिबार भने दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गरेको थियो। प्रत्यक्षदर्शीका अनुसार धुवाको मुस्लो बनाएर 2 जेट विमान माथिल्लो क्षेत्रतिर गएका थिए। एउटा विमान दार्चुला सदरमुकाम नजिक छाफरीको डाँडा माथि भएर उडेको थियो। छाफरीका स्थानीय हरक सिंह कार्कीले भने अर्को भने छाप्रीपारी भारतको धारचुला कोटको डाँडा भएर उत्तरी सीमातर्फ उडेको थियो। सीमामा तैनात नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि भारतले दार्चुलाको त्रिदेशीय सीमा नजिकमा सैनिक गतिविधि बढाएको बुझिएको जनाएको छ। सशस्त्र प्रहरीका एसपी नरेन्द्र बमका अनुसार एक सातादेखि भारतले आफ्नो क्षेत्रमा सुरक्षाकर्मीको परिचालन हत्तै बढाएको छ। के कति संख्यामा भन्ने नदेखिए पनि सुरक्षा तैनाथी धेरै नै बढाएको उनको भनाइ छ। दार्चुला सदरमुकाम पारी धारचुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा भारतीय अर्धसैनिक बल एसएसबीले कडा निगरानी गरिरहेको छ। एसएसबीले सीमा क्षेत्रको गस्ती समेत बढाएको छ। भारतले लिपुलेकसम्मको सडक सञ्चालनमा ल्याएदेखि सेनाको हवाई उडान घटाए पनि स्थल मार्गबाट धेरै गाडी दिनौं कालापानी क्षेत्रमा जाने गरेका छन्। पछिल्लो समय सशस्त्र प्रहरीको छाङ्गु पोस्टका सुरक्षाकर्मीले भदौ 8 गतेदेखि 11 सम्म टिङ्कर क्षेत्र र शनिबार कौवा क्षेत्रमा गस्ती गरेको थियो। सीमा क्षेत्रको अवस्था बुझ्न गस्ती र निगरानी बढाएको एसपी बमले बताएका छन्। गस्ती पुगेको ठाउँसम्म विदेशीको अस्वाभाविक गतिविधि भेटिएन। उनले भने सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीसित समन्वय गरेर नै गतिविधि अगाडि बढाइएको बताइएको छ।